समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ अनि म अविनाश आचार्य। CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CIN मा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम हाम्रो पालिका CIN ले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम मुख्यतः 7 प्रदेशका 7 नगरपालिका केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक सरोकारवाला निकायका लागि पनि प्रेरणा, सूचना र जानकारीमूलक बनाउने कोसिस गर्छौं। स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा स्थानीय सरकारले पालिकावासीको मानसिक स्वास्थ्यको क्षेत्रमा गरेका र गर्न बाँकी कामको बारेमा छलफल गरेका थियौं। पालिकाभित्र सञ्चालन भएका औषधि पसलको अनुगमन, नियमन गर्ने अधिकार स्थानीय सरकारलाई भए पनि अनुगमनमा ढिलासुस्ती र बेवास्ता हुने गरेको गुनासो पनि सुनाएका थियौं। फोहोर मैला व्यवस्थापन, शुद्ध पिउने पानीको आपूर्तिका लागि पालिकाले पाएको अधिकार कार्यान्वयनका लागि गरेका प्रयासका बारेमा रिपोर्ट सुन्नु भएको थियो। स्वास्थ्य र सरसफाईका लागि ऐन कानूनको व्यवस्था गरेर कैलालीको टेकापुर नगरपालिकाले व्यावहारिक रूपमा काम सुरु गरेको बारे जानकारी दिइएको थियो। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा पालिकाको सिपमूलक तालिम र स्वरोजगारमा महिलाहरूको चासो सुनिसकेपछि अब अलिक थाहा भएपछि नगरपालिकामा गएर सोध्ने के कसो कार्यक्रम आएछ भनेर यो कार्यक्रम दिएर एकदम राम्रो गरेछ। मेरो लागि त एकदम राम्रो। अपाङ्गता भएकाहरूका लागि जनप्रतिनिधिहरूको प्रतिबद्धता पूरा भएपछिको सजिलो। गलत गरेको खण्डमा जनताले प्रत्यक्ष रूपमा जनप्रतिनिधि कहाँ प्रश्न गर्न सक्ने किसिमको पनि वातावरण सृजना भएको छ। र हाम्रो पालिका कार्यक्रमले नागरिकलाई पारेको प्रभाव। हाम्रो पालिका राम्रो पालिका जुन रेडियो कार्यक्रम छ, त्यो रेडियो कार्यक्रममा पनि अपाङ्गताका सवाललाई प्राथमिकताका साथ प्रसारण प्रकाशन भइरहेको अवस्था देखिन्छ। रेडियो कार्यक्रम हाम्रो पालिकाको प्राथमिकता, विषयवस्तु र यसबाट समाजमा परेको प्रभावका बारेमा आजको कार्यक्रम हाम्रो पालिका केन्द्रित हुनेछ। ल कान्छा, यतिका दिन जे भयो भयो, अब दाई दिदीबहिनीहरूसँग रिस नराखेस् है। कान्छा दाइले मात्र होइन क्या आमा, मेलमिलाप भइसकेपछि अब कसैले मन अमिलो बनाउनु भएन। तपाईहरुले नै रोजेका मेलमिलापकर्ता राखेर जग्गाको साँड सिमाना बारेको 9 वर्षदेखिको विवादमा मेलमिलाप भयो। यो भन्दा खुसीको कुरा हामी मेलमिलापकर्ताको लागि के हुन्छ र? मेलमिलापकर्ता बाबु, हामी दुई भाइ बीचको झगडालाई यति सजिलै चाँडै मिलाइदिनु भएकोमा तपाईलाई मुरी मुरी धन्यवाद छ। मैले यो मेलमिलाप केन्द्र भन्ने त अलि पहिले नै सुनेको थिएँ क्या बाबु। मन माझामाझ गरेर दुवै पक्षले जित्ने गरी पो कुरा मिलाउनु हुने रहेछ। कस्तो राम्रो। मनमुटाव गर्नेहरूलाई अबदेखि यो मेलमिलाप केन्द्रमै जाऊ भन्छु म चाहिँ। सुन्नुस् आमा, सरकारी, सामुदायिक र सार्वजनिक बाहेक जग्गा सम्बन्धी विवाद, गाली बेइज्जती, लुटपिट सहित विभिन्न 11 प्रकारका विवाद हरेक वडामा रहेका मेलमिलाप केन्द्रबाट मिलापत्र गराउन सकिन्छ नि आमा। कस्तो राम्रो। अनि हरेक वडामा यस्ता मेलमिलाप केन्द्र छन् त बाबु? छन् नि आमा, किन नहुनु। कुनै कुनै वडामा 2 वा त्यसभन्दा धेरै पनि छन्। विवादका पक्ष र विपक्षका व्यक्तिले चाहेको मेलमिलाप केन्द्रबाट निकास खोज्न सकिन्छ। वडाको मेलमिलाप केन्द्रबाट विवाद समाधान भएन भने नि आमा, हजुर, पालिकाको न्यायिक समितिले पनि विवाद समाधानका लागि छलफल गराउन सक्छ। आहा, यति भएपछि त गाउँघरको झगडा गाउँमै हाँसी खुसीका साथ मिल्ने भइहाल्यो नि, होइन त? हो नि आमा। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल। स्थानीय सरकारको वित्त व्यवस्थापनका लागि पाएका अधिकार र गरेका प्रयासको बारेमा चर्चा गर्दै कार्यक्रम हाम्रो पालिकाको
पछिल्ला श्रृङ्खलाहरूको सुरुवात गरिएको थियो। बजेट, नीति तथा कार्यक्रम, खर्चको अवस्थाका बारेमा हामीले कुरा उठायौँ भने कहिलेकाहीँ स्थानीय तहको वित्त व्यवस्थापन प्रक्रियामा पालिकावासीको आवश्यकताका बारेमा पनि छलफल गरेका छौँ। महिला, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत वर्गमा सूचना प्रवाह गर्न र उनीहरूलाई सचेत गराउनका लागि भएका सकारात्मक अभ्यासका बारेमा पनि रिपोर्ट, कुराकानी, नागरिकका विचार लगायतका सामग्री कार्यक्रममा सुन्नुभयो। स्थानीय सरकारले गरेको अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा विज्ञसँगको कुराकानी हामीले कहिले छुटाएका छैनौं। स्थानीय तहले बजेट निर्माण गर्दाका 7 चरण र ती हरेक चरणमा नागरिकको सहभागिताको आवश्यकता तथा अवस्थाका बारेमा 7 चरणमा विभिन्न सामग्री प्रसारण गरेका छौँ। यसबाट जनप्रतिनिधि, कर्मचारीलाई सेवाग्राहीप्रति उत्तरदायी बनाउने र पालिकावासी तथा सरोकारवाला निकायलाई पनि जिम्मेवार बन्न दायित्वबोध भएको छ। कार्यक्रम हाम्रो पालिकाको 33औं भागसम्म आइपुग्दा कतिपय पालिकावासीका लागि यो कार्यक्रम सूचना, जानकारी पाउने भरपर्दो माध्यमको रूपमा विकास भएको छ। कैलालीको टिकापुरका केही महिला तथा किशोरीहरूमा सिपमूलक तालिम, स्वरोजगारका कार्यक्रम बारे जानकारी पाइन्छ कि भनेर रेडियो सुन्ने बानी बसेको छ। रिता चौधरीले कैलालीको टिकापुरमा सिलाइ कटाइको व्यवसाय गर्न थालेको 12 वर्ष भयो। सिलाइ कटाइ व्यवसायमा लागेर राम्रो आम्दानी लिइरहनु भएका उहाँले बिहान सबैरै र बेलुका अबेरसम्म पनि रेडियो सुन्नुहुन्छ। टिकापुर एफएमबाट प्रसारण हुने हाम्रो पालिका कार्यक्रम र पालिकाले प्रसारण गर्ने अरू सूचनाबाट सिपमूलक तालिम, स्वरोजगारका कार्यक्रमबारे जानकारी लिन सकिने उहाँ बताउनुहुन्छ। रेडियो सुन्छु, धेरै फाइदा हुन्छ। त्यहाँको कुरा सुनेर म मात्रै होइन, अरू दिदी बहिनी पनि तालिम गरेको मान्छेको पनि अलि आउँछ रेडियोमा सुनेर, जो हिम्मत मिल्छ म पनि गर्छु कि त्यस्तै गरम जस्तो लाग्छ। अस्ति नै पनि एडभान्स कोर्सको लागि नगरपालिकाले खोलेको थियो, त्यो 2 जनालाई थाहा थिएन, अनि मैले साथी हुन् अनि उनलाई भने अनि फर्म भरेर सिक्नुभयो। टिकापुर नगरपालिकाले सिपमूलक तालिम चलाउन लागेको बारेमा रेडियोबाट सूचना पाउने र उक्त सूचनाका बारेमा साथीहरूलाई जानकारी गराउने अभ्यास सिलाइ कटाइ व्यवसायमा लागेका महिलाहरूले चलाएका छन्। अर्का टेलर व्यवसायी बिमला चौधरी सुन्छन्, त्यो सूचनाहरू भयो, अब आउँछन् त। अब हामीले टेलर व्यवसाय गर्दाखेरि त्यही सम्बन्धी बढी चासो हुन्छ हामीलाई त। अब नगरपालिकाबाट कहीँबाट दियो भने त बाहिर जान पनि त्यस्तो टाइम हुँदैन हामीलाई सिक्न, पैसा हालेर पनि सिक्न अलिक गाह्रो हुन्छ। अनि त्यही भएर अब त्यही सूचना सुनिसकेपछि अब अलिक थाहा भएपछि नगरपालिकामा गएर सोध्ने के कसो कार्यक्रम आएछ भनेर। यो कार्यक्रम दिएर एकदम राम्रो गरेछ, मेरो लागि त एकदम राम्रो। कैलालीको टिकापुरमा सिलाइ कटाइ व्यवसाय गर्ने झन्डै 60 जना छन्। तीमध्ये 32 जना जति महिला छन्। टेलर व्यवसाय गरेका मात्रै नभएर अरू सेवाग्राहीको संख्या पनि कार्यक्रम हाम्रो पालिकाका कारण बढेको बताउँदै टिकापुर नगरपालिका आर्थिक विकास शाखा प्रमुख नन्द बहादुर केसी, यो हाम्रो पालिकाले स्थानीय सरकारहरूलाई सबलीकरण गर्न अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएको छ। हाम्रो टिकापुरको सन्दर्भमा भन्नुपर्दा हाम्रा कतिपय सेवाग्राहीहरूले यो हाम्रो पालिका रेडियो कार्यक्रम सुनेर, त्यसै गरेर सामुदायिक रेडियोबाट प्रसारण हुने अन्य समाचार र अन्य विषयवस्तुहरू सुनेर अहिले हामी कहाँ सेवा लिन आउने सेवाग्राहीको चाप बढ्दो छ। विशेष गरी स्थानीय सरकारले आफ्ना नागरिकका लागि गरिरहेका क्रियाकलापहरू के छ त, यो विषयमा आम जनताको चाहिँ पहुँच वृद्धि भएको छ, जसले गर्दा हामीले सञ्चालन गर्ने कार्यक्रममा नागरिकको सहभागिता विगतका वर्षभन्दा उल्लेख्य रूपमा वृद्धि भएको हामीले महसुस गरेका छौँ। टिकापुर नगरपालिकाले गएको आर्थिक वर्षमा सञ्चालन गरेको कार्यक्रमबाट 350 जनाले विभिन्न सिपमूलक तालिम लिएका छन्। पालिकाले तालिमका बारेमा दिएको सूचना र जानकारी हाम्रो पालिका कार्यक्रममा पनि प्रसारण भएपछि सजिलो भएको छ। ईश्वर साउद, CIN, टिकापुर FM, कैलाली। सशर्तको बजेट कार्यान्वयनको अवस्था र चुनौतीदेखि वित्तीय हस्तान्तरणको सीमा समयमा पुग्दा र नपुग्दाका प्रभावका बारेमा विभिन्न कोणबाट व्याख्या गरेका छौँ भने स्थानीय तहमा रोजगार सृजना गर्नका लागि भएका सफल अभ्यास र चुनौतीका बारेमा कार्यक्रम हाम्रो पालिकामा छलफल भएको छ। समावेशी नीति निर्माण र कार्यान्वयन, अपाङ्गता भएका व्यक्ति, वर्ग, महिला तथा सीमान्तकृत समुदायका लागि स्थानीय सरकारले व्यवस्था गरेको बजेट र कार्यान्वयनको अवस्थाका बारेमा पनि हामीले कुरा उठाउँदै आएका छौं। यसबीचमा भएको एउटा जुम छलफलमा मिथिला नगरपालिकामा अपाङ्गताको अधिकारका लागि सञ्जाल समूह गठन हुन नसकेको कुरा उठेपछि उपप्रमुखले नै चाँडै गठन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। रेडियो कार्यक्रम हाम्रो पालिकाको
6औं भागमा धनुषाको मिथिला नगरपालिकामा अपाङ्गताको सेवा सुविधा बढाउनेदेखि उनीहरूलाई एकीकृत गर्ने बारेमा पनि कुरा उठाइएको थियो। त्यसपछि विषयगत समितिको सक्रियताका कारण अपाङ्गता भएकालाई सेवा सुविधा बढाउने मिथिलामा नगरस्तरीय अपाङ्ग प्रविधि समूह पनि गठन भएको छ। समूहका संयोजक शंकर सहनी, मिथिला नगरपालिकामा 11वटा वार्ड हो। त्यो प्रत्येक वार्डबाट 3 देखि लिएर 5 जनासम्म हामी समावेशी रूपमा अपाङ्गहरूलाई सामूहिक रूपमा एक ठाउँ भेला गरिकन नगर स्तरीय प्रविधि समूह हामी सबभन्दा पहिला हामी गठन गरेका छौँ। मिथिला नगरपालिकाका उपप्रमुख सुनिता सिंह बुढाथोकीले प्रतिबद्धता जनाएको 1 हप्ता भित्रै अपाङ्गता प्रविधि समूह गठन भएको हो। आफ्नो वाचा अनुसार नै समूह गठन गरेको उपप्रमुख बुढाथोकीको भनाइ छ। मिथिला नगरपालिकामा चाहिँ अपाङ्गहरूको लागि पहिलो समूह जुन गठन भएको छ, अब समूहले पनि हाम्रो चाहिँ मिटिङ बसिरहेको छ राम्रो बेला बेलामा, अनि सञ्जालसँगै उनीहरूलाई पनि हाम्रो संस्थाहरूले एकीकृत रूपमा कसरी सहयोग गर्ने भन्ने कुरा पनि मिटिङमा भइरहेको छ। अर्को कुरा, नगरपालिकाबाट कृत्रिम हात खुट्टाहरू बनाएर वितरण पनि गरिएको छ। ट्राइसाइकल व्हीलचेयरहरू वितरण गरिएको छ उनीहरूको सहजताको लागि। अनि अर्को कुरा, हाम्रो विभिन्न संस्थाहरूसँग मिलेर हामीले अपाङ्गहरूलाई उनीहरूको व्यवसायमा बुस्टअप हुनको लागि बिउ पुँजीको रूपमा उहाँहरूलाई जे चाहिएको, जस्तै फ्रिज भयो, किराना सामानहरू भयो, मोबाइलका बनाउने सामग्रीहरू भयो, यस्तोहरू पनि वितरण गरिएको छ। उनीहरूलाई सिपमूलक तालिम दिएर उनीहरूलाई चाहिँ आफ्नो आय आर्जन गर्नको लागि आफ्नो शक्तिले, जे जस्तो शक्तिले सकिन्छ उहाँहरूको अवस्था अनुसार उहाँहरूलाई पनि सिपमूलक कार्यक्रम गरेर उहाँलाई आय आर्जनको लागि पनि सहयोग गरिएको छ अहिले हाम्रो मिथिला नगरपालिकामा। नगर स्तरीय अपाङ्ग प्रविधि समूह गठन भएपछि अपाङ्गता भएका व्यक्ति संगठित हुन थालेका छन्। समूहले उनीहरूलाई अपाङ्गता सम्बन्धी कानूनी हक अधिकार र सेवा सुविधा सम्बन्धी सचेतनामूलक तालिम समेत दिएको छ। फेरि पनि शंकर सहनी, 3वटा हामी काम गरेका छौँ। 2 दिने अपाङ्गता समावेशी विकास र कानून व्यवस्था प्रेजेन्टेसन दियो। पालिकामा हाल क देखि घ सम्मका 625 जना अपाङ्गता भएका व्यक्ति छन्, जसमा 112 जनाले ग र घ वर्गको अपाङ्गता भत्ता पालिकाबाट पाइरहेका छन्। 513 जनाले क र ख वर्गको भत्ता सुविधा पाउँदै आएका छन्। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख मिलन देवी श्रीवास्तव, जम्मा 625 आदमी 112 जना घ वर्ग के भत्ता खाए। हाम्रो पालिका कार्यक्रमबाट पालिकावासीले आफ्नो क्षेत्रमा हुने गरेका विकास निर्माण, बजेट परिचालन र खर्च तथा सहभागिता विषयमा जानकारी पाउने गरेका छन्। यसबाट खोजी नीति गर्ने पनि बढेका छन्। नगर बाल सञ्जालका पूर्व अध्यक्ष दिपेश कुमार महतो, हाम्रो पालिका कार्यक्रमले गर्दा मेरो क्षेत्रका जनताहरू जुन पनि आफ्नो अधिकार र कर्तव्यप्रति सचेत हुँदै आएको छ र जनप्रतिनिधिहरूले गरेको काम कारबाहीको पनि लेखाजोखा जनताले पनि गर्दै आएको छ र जनप्रतिनिधिहरूले गलत गरेको खण्डमा जनताले प्रत्यक्ष रूपमा जनप्रतिनिधि कहाँ प्रश्न गर्न सक्ने किसिमको पनि वातावरण सृजना भएको छ। हाम्रो पालिका कार्यक्रमबाट पाउने सूचना र जानकारीका आधारमा नगरवासीहरूले पालिकाको नीति निर्माण तहमा समेत आफ्नो स्थान र प्रतिनिधित्व खोज्न थालेको जनप्रतिनिधि बताउँछन्। विनोद महतो, CIN रेडियो स्वागतम, धनुषा। हुन त कार्यक्रम हाम्रो पालिकाको 14औं भागमा कार्यक्रमले उठाएका सवाल र यसको प्रभावका बारेमा साथै प्रदेशका जनप्रतिनिधिसँग अन्तर्क्रिया गरिएको थियो। उनीहरूले आगामी दिनमा कार्यक्रममा समेट्नुपर्ने विषयका बारेमा दिएका सुझावलाई हामीले समेट्दै आएका छौं। कार्यक्रम हाम्रो पालिका सुनेर स्थानीय जनप्रतिनिधिलाई भेटेर जिज्ञासा राख्ने, प्रश्न गर्ने अनि सुशासनका लागि सरकारवाला निकायलाई झकझक्याउन पनि पालिकावासी सचेत भइसकेका छन्। रेडियोमा पालिकाको गतिविधि सुनेर भएको फाइदा के छ? सुरुमा झापाको दमक नगरपालिकाका बासिन्दा, कर्मचारी, समाजसेवी, बुद्धिजीवीको विचार सुनौ। मेरो नाम अनु खड्का, म दमकमा बस्छु। रेडियो कार्यक्रम हाम्रो पालिका बेला बेला सुन्ने गर्छु। नगरका समस्या गुनासाहरू पनि नगरवासीले रेडियो कार्यक्रम मार्फत राखेको पाएको छु। पालिकाको नीति नियमको बारेमा पनि विज्ञसँग छलफल गरेको सुन्ने गरेको छु। कार्यक्रम हाम्रो पालिका सन्देशमूलक छ। देवप्रसाद कोइराला, दमक नगरपालिका लेखा प्रमुखको रूपमा कार्यरत छु। यो हाम्रो पालिका कार्यक्रमले दमक नगरपालिकाको गतिविधि के छ, हामीले गरेका क्रियाकलापहरू के छन् भनेर आम नागरिकलाई सूचित हुने अवसर प्राप्त गरेको छ भने मलाई व्यक्तिगत रूपमा पनि मैले गरेका कारोबार अथवा नगरपालिकाले गरेको कारोबारको विषयमा सम्पूर्ण जनतालाई जानकारी गराउन पाउँदाखेरि एकदम खुसी लागेको छ र यसले चाहिँ जनताले पाउने सूचनाको हकलाई चाहिँ सुसूचित गर्ने अधिकार
सुनिश्चित गरेको जस्तो लाग्छ मलाई। अब हुने गतिविधिहरू, जनताले सूचित हुने अधिकारको गतिविधिहरू दमक नगरपालिकाले अथवा विभिन्न पालिकाले गर्ने क्रियाकलापहरूमा एकअर्काको राम्रा कुराहरूलाई सेयर गर्ने र सिक्रिम अवसर प्राप्त गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै र प्रत्येक महिना अथवा प्रत्येक 6 महिना अथवा त्रैमासिक रूपमा पनि सबै पालिका अथवा कतिवटा पालिका हुन्छ त्यो पालिकाले एक ठाउँमा बसाएर विभिन्न गतिविधिहरूको बारेमा छलफल गर्ने अवसर प्रदान गरिदिनु हुन्छ भने त्यो झन् राम्रो हुन्थ्यो। म ढुण्डिराज खनाल, दमकाट। रेडियो कार्यक्रम हाम्रो पालिका भन्ने सुन्ने गर्छु। सुनिरहँदाखेरि हामी आफ्नो स्थानीय सरकारले के कस्ता गतिविधिहरू गरिरहेको छ, के कस्ता कामहरू गरिरहेको छ, त्यस्तो कुराहरू हामी घर बसिकन सुन्न सक्छौँ। जस्तै एउटा उदाहरणकै लागि 2080 4/11 को कार्यक्रम मैले सुने। नगरपालिकाहरूले स्वास्थ्य सम्बन्धी के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दो रहेछ भन्ने कुराहरू घरै बसेर थाहा पायौँ। म आफूले पनि त्यो कुराहरू सुने। शिक्षा सम्बन्धी विकास निर्माणका कामहरू पनि यो कार्यक्रम सुनिरहँदाखेरि हामी आफै नै त्यसमा जोडिन सक्दा रहेछौँ। धर्मप्रसाद दाहाल दिवेश, दमक नगरपालिकाको प्रवक्ता। कार्यक्रम हाम्रो पालिका म निरन्तर सुन्ने गरिरहेको छु। अन्य पालिकाहरूको पनि कामको अनुभव, गरिरहेको कामको क्रियाशीलता र एउटा पालिकाबाट अर्को पालिका बीचको अन्तरसंवाद, यी सबै चिजलाई चाहिँ यो हाम्रो पालिका कार्यक्रमले हामीलाई एउटा ज्ञानवर्धक कार्यक्रमको रूपमा अगाडि बढेको छ। मेरो नाम तारा केसी, वडा नम्बर 1 महिला सदस्य। मैले हाम्रो पालिका रेडियो कार्यक्रम सुनिरहँदा नगरपालिकामा वा गाउँपालिकाहरूले गरेको गतिविधिको बारेमा जानकारी भयो। हामी जनप्रतिनिधिहरूले गर्ने कामको विषय र कानुनी कुराको जानकारी प्राप्त भयो। वार्डवासीको सेवा गर्दा आइपर्ने जोखिम समस्याबाट बच्न पनि सहयोग हुने महसुस गरेको छु। मैले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले जनप्रतिनिधि आएसँगै चलाएका दर्जनौं कार्यक्रम मध्ये महिला स्वरोजगार कार्यक्रमबाट लाभान्वित हुनेहरूको संख्या उल्लेख्य छ। पालिकाको महिला स्वरोजगार सञ्चालनका लागि मेयरले उपमेयर हुँदा लिएको अग्रसरता अझै टुटेको छैन। कार्यक्रम हाम्रो पालिकामा महिला स्वरोजगारका बारेमा प्रसारण गरिएका रिपोर्ट, अन्तर्वार्ता लगायतका सामग्री सुनेर सूचना जानकारी लिने सेवाग्राही पनि बढेका छन्। वीरेन्द्रनगर नगरपालिकाका 10 का यशोदा सापकोटाको रेडियो सुन्ने बानी खासै थिएन, तर जब पालिकाले अटो रिक्सा किन्नका लागि सहयोग गर्छ भन्ने खबर रेडियो हुँदै साथीभाइले पनि सुनाए। त्यसपछि अटो किनेर राम्रो आम्दानी लिइरहनुभएका यशोदाको फुर्सदको साथी रेडियो हुने गरेको छ। नगरपालिकाबाट चाहिँ 2 लाख रुपियाँ हालिदिनु भएको, 1 लाख रुपियाँ अनुदानमा, 1 लाख रुपियाँ निर्वाचनमा हालिदिनु भएको। आफै कमाउँदै तिर्दै गरेको। रेडियोहरू हल्का फुल्का सुन्थ्यौँ। नगरपालिकामा गएर अब यस्तो यस्तो अब अटोको लागि, महिला स्वरोजगारको लागि तालिम छ अरे, मलाई पनि सहभागी गराइदिनु भनेर भन्यौँ। अनि हुन्छ भन्नुभयो। अनि घरबाट गरौँ भने नि अब घरमा अब बाबा मम्मीमा पनि कहाँ भन्ने बित्तिकै हुन्थ्यो र हुन्थेन। अनि अब 2 लाख रुपियाँ अब नगरपालिकाबाट सहुलियत दिँदाखेरि त धेरै सजिलो भयो। अब फ्याट अब किन्छु नै भन्ने चाहिँ त मसँग 2 लाख रुपियाँ थिएन। वीरेन्द्रनगर नगरपालिकामा अटो रिक्सा चलाउनेहरूको संख्या यशोदा सहित 2500 हाराहारी छ। ती मध्ये 35 जना महिलालाई वीरेन्द्रनगर नगरपालिकाले 1 लाख अनुदान र 1 लाख रुपियाँ सहुलियत कर्जा दिएको छ। नगरपालिकाका सामाजिक शाखा प्रमुख टङ्क प्रसाद लामिछाने अब जहाँ चाहिँ हामीले सूचनाहरू सम्प्रेषण गर्न सकिरहेका हुँदैनौँ त्यो ठाउँमा चाहिँ रेडियोले सूचना सम्प्रेषण गर्नको लागि बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हाम्रा पनि राम्रा पक्ष, नराम्रा पक्ष, हामीले गर्न नसकेका पक्षहरूलाई पनि यसले विषय समालोचना गरेर चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ। अटो रिक्साको अनुदान र सहुलियत मात्र नभई महिलालाई स्वरोजगार बनाउन पालिकाले सिपमूलक तालिम दिन लागेको रेडियोबाट सुनेर सोधपुछका लागि महिलाहरू पुग्छन्। एकजना सिलाइ कटाई प्रशिक्षक चन्द्रकली पौडेल मगर। परिचयपछि अब यही मेसिनको बारेमा अनि छलफल गराउँछौँ। अनि मेसिनको पाठ पूर्जाको बारेमा सिकाउँछौँ। सियोमा धागो हाल्ने, अनि कसरी अब कहाँनिर कहाँ कसरी धागो अल्झिन्छ, अनि के गर्दाखेरि सियो भाँचिन्छ, के गर्दाखेरि अनि टाँका छुट्छ सिकाउँछौँ। र त्यसपछि सूत्र सिकाउने, त्यसपछि सूत्रबाट डडाफ जाने, डडाफबाट पत्रिका कटिङ हुने। एक घर एक महिला स्वरोजगार वीरेन्द्रनगरको समृद्धिको आधार भन्ने नाराका साथ लगातार 3 आर्थिक वर्षमा कार्यक्रम चल्दा 900 भन्दा धेरै महिलाले प्रत्यक्ष फाइदा पाएका छन्। आफ्नो पालिकाले चलाएका रोजगारमूलक कार्यक्रमको बारेमा अरूलाई जानकारी दिन र अझै पालिकावासीको सेवामा खट्न कार्यक्रम हाम्रो पालिका
नगरपालिकाले प्रेरित गरिरहेको बताउँदै नगर प्रमुख मोहनमाया ढकाल। हामी सुन्छौँ, अरूलाई सुनाउँछौँ होइन, एउटा सामाजिक सञ्जाल मार्फत जोडिएका साथीहरूलाई पनि हामी यो कुराहरू सुनाउँछौँ भन्छौँ। र हाम्रो पालिकामा विशेष गरेर पालिकाकै बढी कुरा गर्दाखेरि के रहेछ त स्थानीय तह होइन, के कस्ता कामहरू त्यहाँबाट हुँदा रहेछन्, अधिकार के रहेछ, जनप्रतिनिधिले गरिरहेका पालिकाले प्राथमिकता दिइरहेका कामहरू कस्ता रहेछन् भन्ने कुराको बुझाइ र एउटा पालिकामा भइरहेको कुरा सुन्दै गर्दा अर्को पालिकालाई पनि अझ हामीले गरेका काम पनि अलिक फरक तरिकाले गर्न सकिन्छ कि एउटा पालिकामा भएका सफल अभ्यासहरूलाई चाहिँ अर्को पालिकाले पनि त्यस्तै अनुसरण गरेर अझ राम्रो गर्न सकिन्छ कि भन्ने कुराहरू पनि यसले चाहिँ राम्रो मेसेज दिएको चाहिँ मलाई लाग्छ। हरेक घरमा कम्तीमा एकजना महिला स्वरोजगार बनाउन सकेमा लैङ्गिक हिंसा विभेदका घटनामा कमी आउने विश्वास वीरेन्द्रनगर नगरपालिकाको छ। महिला स्वरोजगारका कार्यक्रम कार्यान्वयन गर्दा दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति प्राथमिकताका साथ समावेश गराउँदै आएको पालिकाको दाबी छ। विमला गिरी, CIN रेडियो बुलबुले सुर्खेत। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा कार्यक्रम हाम्रो पालिकाको प्राथमिकता, विषयवस्तु र यसबाट समाजमा परेको प्रभावका बारेमा चर्चा गरिरहेका छौँ। तपाईको स्थानीय तहले गरेको काम कारबाही तपाईलाई कस्तो लागिरहेको छ? सुनाउन मन छ भने 0152686646 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। स्थानीय तहको काम कारबाहीका बारेमा साझा खबर @gmail.com, हाम्रो फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ। फेरि पनि कार्यक्रम हाम्रो पालिकाको प्रभाव र सकारात्मक पक्षको चर्चा। आधारभूत स्वास्थ्य तथा सरसफाइसँग सम्बन्धित स्थानीय तहले गरेका काम प्रभावकारी बनाउन चाल्नुपर्ने कदमदेखि टुक्री आयोजना रोक्नका लागि भएको पहल र प्रभावका बारेमा पनि यस बीचमा चर्चा गरिएको छ। बजेट निर्माणमा त्रुटि र सिकाइ, आयोजना, बैंक स्थापनाको अभ्यास र सुधारका लागि चाल्नुपर्ने कदम लगायतका विषयले हाम्रो पालिकामा स्थान पाएको छ। रेडियो कार्यक्रम हाम्रो पालिका 32औं भागसम्म आइपुग्दा कार्यक्रम मार्फत दोलखाको भीमेश्वर नगरपालिकाको विकास, निर्माण, सुशासन, वित्त व्यवस्थापन लगायतका क्षेत्रका झण्डै 3 दर्जन विषय उठान गरिएको छ। रेडियो कार्यक्रम हाम्रो पालिकाका कारण पालिकावासीलाई सूचना दिन र सजग बनाउन सजिलो भएको बताउँदै भीमेश्वर 3 का निर्मला थपलिया। म चाहिँ दैनिक रेडियो सुन्छु। हाम्रो स्थानीय तहबाट हामीलाई महिलाहरूलाई कतिको सिप, तालिमहरू, ट्रेनिङहरू कति ठाउँबाट कहाँबाट आएको छ छैन भन्ने कुरो चाहिँ मलाई त्यसबाट थाहा हुन्छ। पालिकामा गएर चाहिँ के भएको छ भनेर बुझ्नको लागि चाहिँ हामी पालिकासम्म चाहिँ जान सक्छौँ रेडियोको प्रसारण सुनेर चाहिँ। हाम्रो पालिकामा भीमेश्वर नगरपालिकाको स्वास्थ्य सेवा प्रवाहको अवस्था, महिला तथा बालबालिकामा नगरका कार्यक्रम, कृषिका कार्यक्रम, सार्वजनिक वित्त व्यवस्थापन, गुणस्तरीय शिक्षा सहित निशुल्क शिक्षा, महिला लक्षित कार्यक्रम र उनीहरूको सहभागिताका विषयमा रिपोर्टिङ भएको छ। हाम्रो पालिका कार्यक्रममा पालिकावासी, सरकारवाला निकाय र नगरपालिकाका कर्मचारीको विचार समावेश गर्ने गरिएको छ। कार्यक्रम सुनेर नै सेवा सुविधाका बारेमा जानकारी लिन प्रश्न गर्न आउने सेवाग्राहीको संख्या पनि बढेको छ। नगरपालिकाका सूचना अधिकृत जगदीश अरियाल। यो रेडियो कार्यक्रम प्रसारण भइसकेपछि कतिपय चाहिँ नागरिकहरूले चाहिँ हामीले रेडियो मार्फत सुनेको भन्ने पनि भन्नुभयो र कतिपयले चाहिँ रेडियोमा यस्तो आएको थियो रे, हामीलाई भनेको थियो यस विषयमा के छ भनेर पनि बुझिदिनु भएको हामीले चाहिँ प्राप्त गरेको थाहा पाएका छौँ। त्यसै गरी कतिपयले रेडियो कार्यक्रम मार्फत बाहिर गइसकेपछि त्यो चाहिँ कुनै न कुनै व्यक्तिहरूले सुन्ने र त्यो चाहिँ विभिन्न समाजमा, टोलमा, घर परिवारमा र विभिन्न चौतारा होला अथवा कुनै कार्यक्रमहरूमा अथवा कुनै भेला जमघटहरूमा छलफल हुने भएको हुनाले 1-2 जनाले सुने पनि त्यो चाहिँ सम्पूर्ण व्यक्तिहरूको कानमा पुर्याउन सहयोगी सिद्ध हुँदो रहेछ। नगरपालिकाका गतिविधिहरू सबै सरकारवालाले थाहा पाउनुभयो, त्यो होइन रहेछ भनेर प्रमाणित गर्न पनि यिनले त धेरै मद्दत पुर्याए। नगरपालिकाका सूचना अधिकारी अरियालका अनुसार पालिकाको सेवा लिने र बजेट अनि कार्यक्रमका बारेमा जानकारी लिन आउने मध्ये करिब 30% रेडियो कार्यक्रम हाम्रो पालिका सुन्ने गरेको बताउने गरेका छन्। भीमेश्वर नगरपालिकाका प्रमुख
ईश्वर नारायण मानन्दर। मिसो नगरपालिकाले गरेका उपलब्धिहरूको सन्दर्भमा रेडियोबाट प्रसारण हुँदाखेरि देशव्यापी रूपमा र बाहिर देशसम्म नागरिकहरूले सुन्न पाउँदा सुसूचित हुन पाउँदा त्यो धेरै नै ठुलो उपलब्धि पनि हो। त्यो सुनेर नै सुसूचित भएर नै क्रिया प्रतिक्रियाहरू आउने हुन् होइन। कतिपय राम्रा कुराहरूको राम्रा प्रतिक्रियाहरू अब कतिचोटि कमी कमजोरी केही भएका छन् त्यसलाई सुझावका रूपमा दिने गरेको पाइन्छ। त्यो एउटा उपलब्धिमूलक नै कार्यक्रम हो। कतिपय पालिकाका जनप्रतिनिधि र कर्मचारी सूचना दिनका लागि आनाकानी गरिरहेको खबर अझै आइरहेका छन्। तर भीमेश्वर नगरपालिकाले भने गर्दै र हुँदै आएका काम कारबाहीका बारेमा पालिकाको सामाजिक सञ्जाल वेबसाइट लगायतका माध्यमबाट सार्वजनिक गर्दै आएको छ। बुना घिमिरे, CIN रेडियो सैलुङ, दोलखा। बजेट निर्माणका विषयगत समितिले भूमिका अनुसारको काम गर्न नसकेको बारेमा मात्रै होइन, वन क्षेत्रको राजस्व उठाउन भएको अवरोधका बारेमा पनि बहस गर्ने थलो हाम्रो पालिका बनेको छ। कार्यक्रम हाम्रो पालिकाकै कारण स्याङ्जाको वालिङ नगरपालिकाका बासिन्दालाई सजिलो भएको छ। अपाङ्गता भएका र अरू नागरिकका लागि पनि काम गर्ने जनप्रतिनिधिले गरेको प्रतिबद्धता पूरा हुँदै आएका छन्। अपाङ्गता भएका व्यक्तिहरूले उठाएका आय आर्जन, सिप विकास, सहयोगी सामग्री, अपाङ्ग मैत्री भौतिक संरचना, नागरिक बडापत्र लगायतका मागका बारेमा रेडियो कार्यक्रम हाम्रो पालिकाको 8औं भागमा रिपोर्टिङ गरिएको थियो। फलस्वरूप सरकारवाला व्यक्ति तथा संघ संगठनका प्रतिनिधिसँग पालिकाले समन्वय गर्ने अभ्यास बढाएको छ। शारीरिक अपाङ्गता भएका वालिङ 10 का चिरञ्जीवी सुवेदी केही महिना अगाडि यसै रेडियो मार्फत वालिङमा अपाङ्गता भएको व्यक्तिहरूलाई विभेदकारी नीति भए जस्तो खालको मैले कुरा दर्शाएको थिएँ। सायद केही प्रभावहरू हुन सक्छन्। हालका दिनमा वालिङ नगरपालिकाले अपाङ्गता भएको व्यक्तिहरूको लागि पहिलो तलाबाट दोस्रो तलामा जानको लागि राम्रो व्यवस्था अनि सांकेतिक भाषाको व्यवस्था, दोभाषी कर्मचारी राख्ने, क ख ग घ चारै प्रकृतिका अपाङ्गता भएको व्यक्तिहरूको स्वास्थ्य बिमा निशुल्क गर्ने लगायतका राम्रा पक्षहरू पनि भइरहेका छन्। भैरवी समूहले उठाएका मागलाई हाम्रो पालिका कार्यक्रमले स्थान दिएकोमा अपाङ्गता भएका व्यक्तिहरू पनि खुसी छन्। अपाङ्गताका क्षेत्रमा काम गर्दै आएको नगर स्तरीय भैरवी समूहका फोकल पर्सन युवराज पराजुली हाम्रो पालिका जुन रेडियो कार्यक्रम छ त्यो रेडियो कार्यक्रममा पनि अपाङ्गताका सवाललाई प्राथमिकताका साथ प्रसारण प्रकाशन भइरहेको अवस्था देखिन्छ। विगत भन्दा केही सुधारका सम्भावनाहरू देखिएका छन्। पहेँलो रङ र सेतो रङ प्राप्त गरेका अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँका निमित्त स्वास्थ्य बिमा निशुल्क गर्ने भनेर अगाडि बढाएको छ। दोभाषी सहितको अपाङ्गता सहायता कक्षको निर्माण गर्ने भनेर अगाडि बढाएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री, रेफरल सेवा यातायातका कुराहरू नीतिगत रूपमा व्यवस्था गरेको छ। डिजिटल बडापत्र छ, त्यसलाई अपाङ्गता मैत्री बनाउने, त्यहाँ चाहिँ सांकेतिक भाषाको सङ्केतका रूपमा राख्ने र अडियोका माध्यमबाट सबै अपाङ्गता भएका व्यक्तिहरूको पहुँच स्थापित गर्नेतर्फ वालिङ नगरपालिका अगाडि बढिरहेको छ। गत आर्थिक वर्षमा महिला बालबालिका अपाङ्गताका क्षेत्रमा नगरपालिकाले 35 लाख विनियोजन गरेको थियो। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा अपाङ्गताका क्षेत्रमा थप बजेट विनियोजन गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत तेजराज शर्मा नगरपालिकाको आर्थिक वर्ष 80-81 को नीति कार्यक्रम बजेट चाहिँ लगभग आइसकेको छ। हाम्रो नीतिमा के छ त भन्दाखेरि अपाङ्ग भएका व्यक्तिहरूलाई निशुल्क चाहिँ सहायता सामग्रीहरूको चाहिँ व्यवस्था गर्ने, त्यसैको प्रभाव स्वरूपै भनौँ न पालिकाको पनि ध्यानाकर्षण भयो। हामीले अहिले अपाङ्ग मैत्री नागरिक बडापत्र तयार गरेका छौँ। त्यस्तै गरेर वार्षिक रूपमा पनि अपाङ्गलाई भनेर छुट्टै चाहिँ छैन। तर सामाजिक विकास क्षेत्र भनेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक क्षेत्रमा गत वर्ष हाम्रो 35 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो भने अहिले हाम्रो अब वार्षिक बजेट पास भयो भने ब्रेकडाउन हुन बाँकी छ। त्यसकै हाराहारीमा चाहिँ हाम्रो बजेट विनियोजन होला। अपाङ्गहरूको लागि स्वास्थ्य बिमा निशुल्क गर्ने भनेर मेयर साहबले चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ र त्यो चाहिँ चालु आर्थिक वर्षमा चाहिँ त्यो बिमा हामी गर्छौँ। अपाङ्ग मैत्री चाहिँ बनाउने एउटा र्याम्प बनाउन मिल्छ कि टेक्निकली चाहिँ हेर्दाखेरि मिल्ला जस्तो पनि लाग्छ। चालु आर्थिक वर्षमा हामी त्यो काम पनि गर्छौँ। 2078 को राष्ट्रिय जनगणना अनुसार वालिङ नगरपालिकामा अपाङ्गता भएका व्यक्ति 1281 जना छन्। तोलाकान्त बगाले, रेडियो आँधीखोला, वालिङ सेन्चा। स्थानीय सरकारले चलाएका कार्यक्रमबाट स्वरोजगार हुने र सिपमूलक तालिम लिन चाहनेको संख्या बढ्दै गएको छ। तर जसको लागि कार्यक्रम बनाइएको हो उनीहरूले नै नपाउने वा नपुग्ने समस्याको समाधानका लागि जनप्रतिनिधि सचेत बन्नुपर्ने देखिन्छ। अपाङ्गता भएका व्यक्तिको सवालमा स्थानीय सरकारले बजेट र कार्यक्रम पनि छुट्याएका छन्। तर यौनिक अल्पसंख्यकका लागि कार्यक्रम निर्माणमा व्यवस्था भएको गुनासो उनीहरूले अझै गर्दै आएका छन्। पालिकावासीले जनप्रतिनिधिको काम कारबाहीमा प्रश्न गरेमा सुविधा पाइँदैन कि भन्ने डर चिन्ता देखिन्छ।
जति धेरै जिज्ञासा र प्रश्न राखिन्छ उति नै पारदर्शी र सुशासनको अभ्यास गरिन्छ भन्ने सबैले बुझ्न जरुरी छ। यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घर दैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हाम्रो टेलिफोन नम्बर 0152686646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद, विमला गिरी, विजय बौडेल, तुलाकान्त बगाले, बुना घिमिरे, विनोद महतो, मनकुमार गदाल सहित हामी सबै बिदा भयौं। नमस्कार।